असाध्यै कुशल कार्यक्रम संचालक प्रिय मित्र यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। समयले नेटवर्क काटिसकेको छ। हेलो हेलो एभ्रीवन, यहाँ सबैलाई हार्दिक हार्दिक नमस्कार। करिब चार वर्ष पछाडि फेरि एकपटक यो रामेछाप मन्थलीमा तपाईँहरूको र हाम्रो तपाईँ हाम्रो प्रत्यक्ष एउटा भेट हुने अवसर जुटाइदियो। रामेछाप उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायतको सम्पूर्ण कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अबको करिब मैले 45 मिनट एक घन्टा तपाईँको समय लिनेछु। यहाँले धेरै गीतहरू मन पराइदिनु भएको छ, सबै गीतहरू कर्मैसँग म गाउँदै जानेछु। म पहिलो एउटा सुन्ने गीत तपाईँहरूको लागि प्रस्तुत गर्छु म। तपाईँहरू एकदम समर्पित हुनुहुन्छ, यहाँ नेपाली गीत सङ्गीत कति धेरै माया गर्नुहुन्छ र विशेष रामेछाप जिल्लाले यति धेरै कलाकार जन्माएको छ, ती सम्पूर्ण कलाकारहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै म एकचोटि आफ्नो परिवारका लागि, आफ्नो भविष्यका लागि, उज्जवल भविष्यको सपना बोकेर परदेश जाने विनय तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई समर्पण गर्दै तपाईँहरूले असाध्यै मन पराउनु भएको गीतबाट म सुरुवात गर्न चाहन्छु। रातमा निन्द्रा दिनमा भोक छैन, परदेशमै बस्ने रहर हैन, परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै, एक दुई साल अझै नगर कर, रित्तो हात कसरी फर्काउ म घर। यो गीतबाट सुरुवात गर्न चाहन्छु। भन्नसाईले लेखेको ट्र्याक प्ले गर्नुहोस्। अब मसँग बोल्ने समय छैन, अब भन्नसाईले लेखेको ट्र्याक प्ले गरिदिनका लागि म आग्रह गर्छु। थ्याङ्क यू तमाम प्रदेश जानुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई समर्पण गर्दै यो गीत गाएँ। राज्यले एउटा युवाहरूलाई रोजगारको व्यवस्था गरिदिएको भए कसैलाई पनि प्रदेश जाने रहर छैन, हो कि होइन? गलत त हामी जनता पनि छौँ। मैले भ्रष्टाचारका गीतहरू पनि गाएको छु। लाखौँ रुपियाँ खर्च गर्यो क्याम्पस जानलाई, बहिनी हाम्रो औकात हुन्न जागिर खानलाई, आफ्नै मान्छे भएदेखि जागिर पाइँदो रहेछ, यो देशमा त राम्रो होइन हाम्रो चाहिँदो रहेछ, भइगयो अब यस्ता कुरा खोल्नै हुँदैन, यो नेपाल हो, यो नेपाल हो, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन कि कसो हो। अब एउटै कुरा भन्छु, दुई चार पैसा दिनेलाई देउता मान्दाखेरि, मासु भातमा बिक्छौँ हामी नेता छान्दाखेरि, जसलाई छान्छौँ उसैले देश जान्छ चुस्तै चुस्तै, हाम्रा नेता भन्दै हामी ताली पिट्ने उस्तै, हो कि होइन? यी सबै कुरा थाकी राखौँ। अब 84 पछि राम्रो होला के होला कसो होला, अब यो कहिले राम्रो हुन्छ कहिले राम्रो हुन्छ भन्दा भन्दै कुर्दा कुर्दै हामी बुढा भइसक्यौँ। अब केही छैन, अबको पुस्ताले चाहिँ अब देशमै एउटा स्वरोजगारी भएर देशमै अवसर पाउने एउटा अवसर हुनु पर्यो भन्दै अबका लागि अब सबैजना ढुलो आउनु यता घरमा हुनुहुन्छ, हो कि होइन? ल अबको लागि तिमी लास्टै क्युटी छौ र पो म फ्रिदा भएको छु। अब पुरै डान्सिङ नम्बरमा मात्र लाग्छु, फ्रिदा भएको छु, ट्र्याक प्ले गर्नुहोस्। अब यता जस्तै जोस यता पनि देखिन पाए हुन्थ्यो है, यता पनि है प्लिज। ल तिमी लास्टै क्युटी छौ र पो यस्तै आवाज यताबाट यहाँ आए, तिमी लास्टै राम्रै छौ र पो। अब बोल्ने समय छैन, म सकेसम्म धेरै गीत गाउने तयारी गर्छु, सकेसम्म धेरै गीत गाउन पाइयोस्। आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, अहिले लागि राजा भएको ट्र्याक प्ले गर्नुहोस् प्लिज। म कम बोल्छु धेरै गीत गाउँछु है आज, ल राजा लेखेको ट्र्याक प्ले गरिहाल्नुहोस्। अब आफ्नो गीत राख्न चाहन्छु। मैले जति सम्झौतानी हुँदै भएन तिम्रो ल्याङल्याङ गर्ने बानी कहिल्यै गएन, बरु हामी बिचको नाता तोडे हुन्छ, तिमीलाई छोड्ने भनेर भए छोडे हुन्छ, मैले पनि रोज्न सक्छु हजारौँ हजारमा खुट्टा भरे जुत्ता छानी छानी पाइन्छ यो बजारमा। ट्र्याक नै गरे आज
नेपालीको वाक्य म भरि धुलै धुलो होइन त ल गिजाउने कठिन हुने हो एनिवा रमाइलो भएको छ भाग्य नै उस्तै रहे छ उसलाई बेहुली बनाउने उता उसको जीवन हो यता मेरो जीवन हो मैले सिन्दुर दिएर पर्खेको थिएँ मलाई हातमा राखी बाँधेर गई भन्दथ्यो मेरो मनले जीवनभर उसलाई बनु जसलाई चाहन्थे उसलाई कसरी बहिनी भन्नु हो कि होइन माथि